भनिन्छ विगत जतिसुकै खराब भए पनि जतिसुकै सौन्दर्य भए पनि काम लाग्ने भनेको वर्तमान र भविष्य हो हो यसैभन्दै दुई हजार तेइस पनि हामीले बिदाई गरिसकेका छौँ दुई हजार चौबिस लागिसकेको छ र जनवरी महिना पनि लागिसकेको छ दुई हजार चौबिसको सबैलाई शुभकामना विगतको वर्ष जस्तो जस्तोसुकै बिते पनि अहिलेको अब आउने वर्ष चाहिँ एकदम राम्रो तरिकाले बितोस् भन्ने मेरो शुभकामना सबैलाई हजुर आजको यस भिडियोमा पनि म तपाईँहरूलाई केही नयाँ कुरा सिकाउने प्रयास गरेर लिएर आइसकेको छु त्यस कारण आजको भिडियो अन्त्यसम्म हेर्नुहोला लाई आ, नहीं, नहीं, करें करें, आ, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यदि बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने बेलुका आइकनलाई पनि क्लिक गर्नुहोला मेरो भिडियो सबैभन्दा पहिला तपाईँलाई पाउनको लागि है आजको यस भिडियोमा मैले विशेष कुराको चर्चा गर्नेछु जुन चर्चा तपाईँहरूलाई डिसेवा एप युज गर्नुहोस् या नगर्नुहोस् पैसा तपाईँले नेपाल पठाउनुहुन्छ भने होइन कुनै पनि एप युज गर्नुहोस् या नगर्नुहोस् यो मात्र याद राख्नुहोस् कि तपाईँले नेपालमा पैसा पठाउनुहुन्छ भने मात्र पनि तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ यस भिडियोमा मैले तपाईँले निकै नै संवेदनशील कुराहरूको बारेमा पनि जानकारी गराउने प्रयास गरेको छु जुन धेरै साथीहरूले समस्या भोग्नु भएको छ उहाँहरूको समस्या भोगेको र उहाँहरूलाई मैले एट वान टु वान सम्झाएको भन्दा तपाईँहरूलाई मैले सबै कुराहरू भिडियो मार्फतै जानकारी दिन खोजिरहेको छौँ आजको भिडियोमा अब दुई हजार चौबिस लागिसकेको छ जनवरीबाट तपाईँको पैसा पठाउने जुन लिमिट हुन्छ सबै आइएमए होस् या पर्भबाट रिलिज भइसकेको छ र तपाईँले फ्रेस बाह्रवटा ट्राङ्गेक्सन गर्न सक्नुहुन्छ तपाईँले रेमिडेन्सको माध्यम आइएमएको माध्यमबाट होस् या पर्भुको माध्यमबाट तपाईँले बाह्रवटा ट्राङ्जेक्सन गर्न सक्नुहुन्छ है अब त्यसको लागि धेरै कुराहरू अब ध्यान दिनुपर्ने कुरा के त फेरि अब लाग्छ लाग्ला तपाईँहरूलाई हामीले यो कुरा त पहिले पनि गरेको अहिले पनि गरेको के नै नयाँ कुरा भन्नु हो नयाँ कुरा नर्मल मान्छेको लागि केही नयाँ कुरा भएन र तपाईँले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ यदि धेरै यसो मित्रहरूले के भन्नुहुन्थ्यो गत वर्ष सर छ महिना नपुग्दै सर मेरो लिमिट खत्तम भयो यो खत्तम भयो भन्ने कुरा गर्नुभएको थियो हो यो लिमिट खत्तम हुने भनेको कारण तपाईँहरूको आइडी मोबाइल नम्बर गलत ढङ्गले प्रयोग भइरहेको छ किनकि अबको यस सालदेखि तपाईँले नेपाल पैसा पठाउँदाखेरि सबैभन्दा पहिला कुरा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने तपाईँले आफ्नो मोबाइल नम्बरबाट र आफ्नो नामबाट है एउटा कुरा याद राख्नुहोस् आफूसँग भएको मोबाइल नम्बर र आफ्नो आइडीबाट एउटा केवाइसी गर्नुहुन्छ भने त्यो केवाइसीबाट केवल आफ्नो व्यक्तिलाई आफ्नो पैसा मात्रै पठाउनुहोस् है किन भनेर म यसको सबै कुरा जन जानकारी र पुष्टि गर्नेछु र के के समस्या हुनसक्छ के के समस्या भयो धेरैलाई होइन यो कुरा म तपाईँलाई जानकारी गराउँछु आफ्नो मोबाइल नम्बर र आफ्नो आइडीबाट पैसा पठाउनु भएको छ भने केवल आफ्नो मान्छेलाई मात्रै पठाउनुहोस् कति साथीभाइले दिएन सायद म एउटा पठाउँछु होइन मोबाइल नम्बर दिएन म अर्को अर्कोतिर काम लागुला यस्तो यस्तो कुरा भन्ला हुनसक्छ कहिले तपाईँलाई सय पचास रुपियाँ दिएर पनि काम गराइरहेको होला हुनसक्छ त तपाईँले धेरैजना यो प्रयोग यो काम गरिराख्नु भएको छ तर तपाईँलाई सबै समस्या कुनै आएको पनि छैन तर समस्या हन्ड्रेड आउन सक्ने सम्भावना छ अबका दिनहरूमा यदि तपाईँले पनि अब पनि तपाईँले यस्तो कुराहरू सुध्रिनु भएन भने मात्र है हो अब के गर्ने र हुन्छ के नै भनेर तपाईँलाई म यो कुरा जानकारी गराउँछु तपाईँले मोबाइल नम्बरबाट एउटा मोबाइल नम्बरबाट आइएमएबाट पटक पठाउन सक्नुहुन्छ यदि आइएमएबाट पठाउनुभयो भने यदि पर्भु रेमिडेन्सबाट पठाउन पर सक्नुहुन्छ भने अहिलेको लागि दस छ त्यो पनि चाँडै नै बाह्र हुन्छ है अब तपाईँले कुनै पनि च्यानलबाट पठाउनुहोस् कुनै पनि ब्याङ्कबाट पठाउनुहोस् कुनै पनि मोबाइल एप्लिकेसनबाट पठाउनुहोस् कुनै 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 पनि काउन्टरबाट पठाउनुहोस् यो सबै तपाईँले आइएमए परु जहाँबाट गरे पनि एउटै काउन्ट हुन्छ है त्यस कारण यो कुरा ख्याल राख्नु होला कि त्यो पैसा पठाउँदाखेरि कसैलाई पनि ओटिपी दिने काम नगर्नुहोस् बिल्कुल जतिसुकै नजिक होस् त्यो ओटिपी नदिनुहोस् ओटिपी दिएर के हुन्छ त हो प्रश्न यहाँनिर हुन्छ ओटिपी दिँदाखेरि त्यसमा ओटिपीमा तपाईँको आइडीबाट केवाइसी गरिएको हुन्छ आइडीबाट केवाइसी गरिसकेपछि तपाईँको नामबाट पैसा सेन्ड हुन्छ है तपाईँको नामबाट पैसा सेन्ड हुँदाखेरि यहाँ सबै ब्याङ्किङ ट्रान्जेक्सनबाट हुने कारणले तपाईँको जो यहाँबाट नाम मोबाइल नम्बर मोबाइल नम्बर आधार कार्ड प्यान कार्डसँग लिङ्क भएको हुन्छ आधार कार्ड प्यान कार्ड तपाईँले पाउने सेलले पाउने साथमा ब्याङ्कको साथमा सबै ठाउँमा लिङ्क भएको हुन्छ हो तपाईँको मोबाइल नम्बरले यति धेरै कुरा थाहा पाउन सक्छ कि तपाईँको आधार कार्ड प्यान कार्ड तपाईँको स्यालेरीदेखि लिएर सबै कुराहरू तपाईँको मोबाइल नम्बरले थाहा पाउँछ हो तपाईँले महिनाको दस हजार रुपियाँ सेलरी पाउनु भएको छ होइन महिना मानओस् सपोज तपाईँले महिनाको दसदेखि पन्ध्र हजार रुपियाँ तपाईँको स्यालेरी छ जुन ब्याङ्कमा आउँछ तपाईँको स्यालेरी स्यालेरीको नामबाटै आउँछ तपाईँ नर्मली इन्क्वायरी हुनसक्छ दस हजार स्यालेरी पाउनुहोस् तपाईँले बिस हजारको कलेक्सन गर्नुहोस् कुनै समस्या भएन है तर तपाईँको स्यालेरी दस हजार छ तपाईँले नेपालको मनी नेपाल मनी सेन्ड गर्ने बेला तपाईँको नामबाट चाहिँ पचास पचास हजार रुपियाँ सेन्ड भइरहेको छ भने तपाईँ रिक्सीमा हुनुहुन्छ तपाईँको कुनै पनि बेलामा तपाईँलाई गभर्मेन्टले सोधपुछ गर्न सक्छ त्यसको साथसाथै अर्को कुरा के रहेको छ भनेपछि अन्जान व्यक्तिको नामबाट भन्ने अन्जान व्यक्ति भन्दा पहिचान त तपाईँको भयो तर तपाईँको मान्छेले तपाईँलाई जसलाई पैसा पठाइदिँदैछ तपाईँको मोबाइल नम्बर युज गरेर कुनै एजेन्टले अथवा कुनै साथीले पैसा पठाउँदैछ तपाईँलाई त्यो मान्छे थाहा छ कि को व्यक्तिलाई पैसा पठाउँदैछ त्यो मान्छे हन्ड्रेड पर्सेन्ट सही हो भने थाहा छ छैन हो त्यो के भइरहेको छ भनेपछि तपाईँलाई यस्तो अहिले समस्या आएको एक्ज्याक्टली समस्या आएको भनेको कुनै एउटा व्यक्तिले नम्बर ए बिसी भनौँ है ए भनेको तपाईँ B C B बन्छा, बी भनेको एजेन्ट सी भनेको पैसा रिसिभ गर्ने व्यक्ति है ए व्यक्तिले भन्छ बी व्यक्ति भनेको एजेन्ट एजेन्टले भन्छ साथी मलाई पैसा पठाउनु छ नेपाल मेरो लिमिट सके छ नम्बर दियो ती, तिम्रो नम्बर पठाउँछु है भन्छ सिम्पल चिनि चिनेको साथी हुन्छ हुन्छ पठाउनु त ल ओटिपी आउँछ ओटिपी दिनु है ओटिपी दिनुहुन्छ पैसा जान्छ पैसा गइसकेपछि पैसा कसलाई गयो भने तपाईँ हेर्न थाल्नुहुन्न कि किनकि तपाईँले चिन्नु हुँदैन हो अब रिसिभरलाई जान्छ त्यो पैसा रिसिभरले गइसकेपछि त्यो रिसिभरले तपाईँलाई उहाँनिर साइबर फ्रड गरेको हुनसक्छ के नेपालमा साइबर फ्रडको केस परेको हुनसक्छ रिसिभर नराम्रो खालको हुनसक्छ होइन त्यस्ता केस धेरै भएको छ त्यो कारणले रिसिभरले तपाईँलाई रिसिभरलाई पैसा पठाइसकेपछि उसको छानबिन हुन्छ नेपालमा रिसिभरको ब्याङ्क एकाउन्ट छानबिन हुन्छ रिसिभरको ब्याङ्क एकाउन्ट छानबिन हुँदाखेरि तपाईँले तपाईँको डाटा त रिसिभरलाई पैसा पठाउने व्यक्ति को त भनेपछि तपाईँ पैसा फर्स्टले पठाइदियो त्योसँग मतलब हुँदैन पैसा पठाउने पठाइदिने को आइडी ग्रुप के आइडी नम्बर के तपाईँको त्यहाँ नागरिकताबाट के भइसकेको छ आइडी नम्बर के भनेपछि त्यो व्यक्तिलाई साथ दिने तपाईँ पनि पर्न सक्नुहुन्छ हो त्यस्तो केस धेरैलाई भएको कारणले मैले भन्छु तपाईँलाई यस वर्ष कसैलाई पनि ओटिपी नदिनु त्यो भनेको अन्य पार्ट भयो अर्को पार्ट भयो है त्यो चाहिँ समस्या आउला नआउला अर्को भयो अब सेकेन्डरी कुरा के भने हुने भयो भनेपछि तपाईँहरूले चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भनेपछि अब पैसा पठाउने बेलामा लिमिट छ भन्नुहुन्छ अर्को लागि दिनुहुन्छ अर्कोलाई दिनुहुन्छ अर्को नाम अर्को व्यक्तिको नामबाट पनि पठाइदिनुहुन्छ अर्को व्यक्तिको नामबाट पनि पठाइदिनुहुन्छ अब उसको व्यक्तिले पैसा पठाइदिनुहुन्छ आफ्नै नामबाट है आफ्नो नामबाट पठाइदिनु तपाईँको लिमिट सकिन्छ लिमिट सकेपछि के गर्नुहुन्छ तपाईँले आफ्नो पैसा पठाउँदाखेरि अर्को व्यक्तिको नामबाट पठाउनुहुन्छ है अब अर्को कुरो सोध्नुहोस् अर्को व्यक्तिको नामबाट पठाउनुहुन्छ अर्को व्यक्ति कस्तो तपाईँलाई के थाहै छैन नि अर्को व्यक्तिले लुगे लुगी अथवा केही नराम्रो कामहरू गरिसक गरिरहेको छ कि अर्को व्यक्तिबाट तपाईँको व्यक्तिलाई पैसा गयो नेपालमा रिसिभरलाई पैसा गयो भनेपछि कुनै कारणवश सेन्डर फ्र समस्यामा रहेछ सेन्डर फ्रड रहेछ भनेपछि के हुन्छ सेन्डरले गलत काम गरेको रहेछ भने तपाईँको सेन्डरको कारण तपाईँको रिसिभर पनि समाउँछ होइन तपाईँको रिसिभरलाई पनि समस्या पार्छ त्यस कारणले यस्ता खालका सब साइबर फ्रडहरू धेरैभन्दा धेरै नयाँ नयाँ तरिकाले अप्नाइरहेका हुन्छ साइबर क्राइमहरू फिसिङ गर्ने मान्छेहरू होइन साइबर अट्याकहरू धेरै धेरै कुरामा गरिरहेको हुन्छ जस्तो पहिला भनेको ओटिपी मात्र सेयर नगर्नु चाहिँ भनिन्थ्यो ओटिपी सेयर से गर्दैमा व्यक्तिहरू चिनेको व्यक्तिलाई सेयर गर्दैमा के हुन्छ र भन्ने भन्नुभयो वान होला होइन केही केही भइकै पनि छा भएको छैन होला तर अबको दिनहरूमा तपाईँले आफ्नो पैसा पठाउनु छ भने आफ्नो पैसा मात्र पठाउनु पैसा पठाउने कुरालाई सामान्य रूपमा न रूपमा नलिनु होला है तपाईँलाई कुनै पनि समस्या हुन्छ अनि अर्को कुरो के भइरहेको छ भने तपाईँको नागरिकता जस्तै फोटो पठाएर तपाईँको नागरिकता अरू कसैको मोबाइल नम्बरमा लिङ्क भएको छ भने त्यो पनि तुरन्त तपाईँले मैले स्क्रिनमा कुनै नम्बरमा जस्तै आइएममा लिङ्क भएको छ तपाईँको मानव तपाईँको आइ नागरिकता हो कसैले आफ्नो मोबाइल नम्बर लिङ्क गरेर पैसा पठाइरहेको छ भने त्यो पनि तुरुन्तै आइएमएमको हेड अफिसमा अथवा रेम परु रेमिडान्सको पर हेड परुमटासपाको हेड अफिसमा कन्ट्याक्ट गरेर यो तपाईँले भन्नुपर्छ कि यो मेरो मोबाइल नम्बर हो अथवा यो यो मेरो आइडी नम्बर हो तर यो व्यक्तिले मेरो नम्बर युज गरिरहेको छ यसलाई ब्लक गरिदिनुहोस् भनेर उहाँ चाहिँ तपाईँले कम्प्लेन गरेर ब्लक गराउन सक्नुहुन्छ त्यो ब्लक भयो भने तपाईँ सुरक्षित रहनुहुन्छ र रहेको कुरा तपाईँले आफ्नो रेमिटेन्स जस्तै आफ्नो रेमिटेन्स आफैलाई पठाउन पाउनु भएन भयो होइन किनकि सालमा बाह्रचोटि दिएको छ होइन प्रभु आइएमले बाह्रचोटि दिएको छ प्रभुले दसचोटि दिएको छ तपाईँलाई त त्यति मजाले आफ्नो पैसा त सालमा त एकपटक सेल्री लिने हो बाह्रपटक होइन सेली लिइसकेपछि एउटा एकपटक लिएको सेलेरी हरेक महिना त धेरै कमले पठाउँछन् होला तर सकेसम्म एक महिना दुई महिनाको अन्तरालमा हामीले आफ्नो पैसा पठाउने हो आफ्नो पैसा एक दुई महिनाको अन्तरमा पठाएपछि हाम्रो समस्या हुने कुरो त भएन नि त हो त्यही कारणले मैले तपाईँलाई आजको यो कुरा जानकारी गराउन लागेको कि यदि तपाईँको मोबाइल नम्बर कसैले युज गरेर पैसा पठाएको छ भने तुरुन्तै सम्बन्धित निकायमा है डिसेबाट पठाइरहेको छ भने डिसिएर गाडी अब यसमा पठाउनु कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन अब आइएमए पर्वमा गएर तपाईँले आफ्नो मोबाइल नम्बर मिसयुज भइरहेको छ भने त्यो कन्ट्याक्ट गर्नुहोला र अबको दिनदेखि तपाईँले आफ्नो नामबाट आफ्नो मोबाइल नम्बर कसैलाई पनि पैसा पठाउन नदिनुहोस् चाहे तपाईँको जतिसुकै चिनेको व्यक्ति होस् यदि तपाईँको घर परिवार दाई भाइ हो दाई भाइ हो र भाउजूलाई पठाउन लागेको छ है घर परिवारको मान्छे सदस्य हो र घर परिवारलाई पैसा पठाउने छ भने त्यो खासै समस्या कुरो आएन तर तपाईँको छिमेकी हो तपाईँको आफूसँग सँगै काम गर्ने व्यक्ति हो तर उसले आफ्नो मान्छेलाई पैसा पठाइरहेछ भने तपाईँले त्यो मान्छेलाई चिन्नुहुन्न नि त रिसिभर कस्तो खालको मान्छे हो त्यसलाई तपाईँ चिन्नुहुन्न नि त त्यस कारण त्यो काम बिल्कुल आजदेखि बन्द गर्नु होला हुन्छ हुन त मैले यो जुन भिडियो बनाइरहेको छु यो चाहिँ तपाईँहरूलाई कसैलाई सामान्य रूपमा लाग्न सक्छ जब तपाईँ समस्यामा फँसिसक्नुहुन्छ समस्यामा परिसक्नुहुन्छ तब मात्र कुनै कुरा पनि कुनै कुराको महत्त्व जान्ने गरिन्छ त्यस मैले जानकारी गराउने मेरो काम हो र मैले जानेको मैले बुझेको मलाई जुन साथीहरूले सोध्नुहुन्छ प्रश्न गर्नुहुन्छ प् अब त्यो अनुसार मैले तपाईँलाई उत्तर दिने हो र अर्को धेरै मित्रहरूले प्रश्न गर्ने के हो भने आफ्नो अकाउन्टमा धेरै पैसा लिनु हुन्छ कि हुँदैन सेभिङ अकाउन्टमा भन्नुहुन्छ धेरैको त सेभिङ अकाउन्ट डेबिट फ्रिजदेखि ल्याएर बन्द ब्लक पनि भइसकेको छ होइन त्यस्तो काम यदि तपाईँले एजेन्ट इन्डिभिजुअल एजेन्ट लिनु भएको छ भने अरूको पैसा पठाउने काम बन्द गर्दा पनि हुन्छ मलाई केही फाइदा होला त्यस्तो भन्दा मैले भन्न खोजे पनि होइन तर यस एक्ज्याक्ट रूपमा के हो भनेपछि तपाईँलाई सर्भिस तपाईँ एजेन्ट लिने भनेको अथवा आफ्नो पैसा लिने भनेको तपाईँलाई बाध्यता भनेको एउटा मात्रै छ ब्याङ्कमा जानु पऱ्यो ब्याङ्कमा लाइन लाग्नु पऱ्यो होइन पैसा पठाउँदाखेरि अब ब्याङ्कमा जानु पऱ्यो ब्याङ्कमा लाइन लगाउनु पऱ्यो आफ्नो छुट्टी होला नहोला होइन त्यस कारणले चाहिँ तपाईँलाई एजेन्ट लिएर आफ्नो एजेन्सी सर्भिस लिएर त्यो सर्भिस आफ्नो पैसा पठाउने आफ्नो पैसा लगाएर आफ्नो घर पुऱ्याएको एक दुईजनाको पठाउँदा केही समस्या भएन तर सबैको पैसा पठाइदिने काम नगर्नुहोस् यदि तपाईँले बिजनेस खोल्नु भएको छैन तपाईँसँग करेन्ट अकाउन्ट छैन भने है एजेन्ट लिनुहोस् आफ्नो पैसा र आफ्नो एक दुईजना साथीभाइको मात्र पैसा पठाउनुहोस् अरू कसैको पैसा पठाउने बेलुका काम नगर्नुहोस् किनकि तपाईँलाई दिएलान् सय रुपियाँ दिएर दुई सय रुपियाँ दिएर ठुलो कुरा होइन तर तपाईँ समस्यामा पर्नुभयो भने लाखौँ पैसा तपाईँको खर्च भएर पनि धेरै ठुलो समस्याहरू आउनसक्छ जेलसम्म जेलसदेखि सा साइबर फ्रड त्यसपछि पछाडि तपाईँको मनी लन्ड्रिङ धेरै खालको केसहरू लाग्छ धेरै मित्रहरू त्यस्तो समस्यामा पर्नु पनि भएको छ त्यस कारण म तपाईँहरूलाई यस्तो काम नगर्नको लागि अनुरोध गर्छु अबका दिनहरूमा तपाईँले केही समस्या भयो भने होइन बुझ्न चाहनुहुन्छ भने यसै भिडियोमा कमेन्ट गर्नुहोस् अरू म अर्को भिडियो नेक्स्ट भिडियो म एजेन्ट बन्ने कि नबन्ने भन्ने कुराहरू र अर्को अर्को भिडियोमा मैले नेपालको सिम इन्डियामा कसरी प्रयोग गर्ने र किन प्रयोग गर्ने भन्ने बारेमा नेक्स्ट भिडियो लिएर आउनेछु त्यस कारण यो मेरो च्यानल सब्सक्राइब गर्नुहोस् नोटिफिकेसन आइकन दबाउनुहोस् त्यो पनि एकदम महत्त्वपूर्ण भिडियो आउँदैछ त्यस कारण आजको यस भिडियोबाट म नरेशबाटै बिदा हुन्छु हवस् त नमस्ते